सरलाई एभरेस्ट नेपालमा हामी स्वागत गर्न चाहन्छौँ। हस्, धन्यवाद सर। सुरुमा यहाँको परिचयबाट कार्यक्रम अगाडि बढाउन चाहे मैले। म अमित केसी, मेरो घर बागलुङ जिल्लाको जैमिनी नगरपालिका चारमा पर्छ। म एकजना दृष्टिबिन व्यक्ति हुँ। मैले सोही जिल्लामा रहेको एउटा जनता माध्यमिक विद्यालयबाट मैले एसएलसी सकाएँ। त्यहाँ ब्लाइन्ड स्कुल रहेको थियो, त्यहाँबाट मैले एसएलसी सकाइसकेपछि आदर्श विद्या मन्दिर हायर सेकेन्डरी बोर्डिङ स्कुलबाट प्लस टू प्राइभेट ब्याचलर पास गरेँ र चाहिँ सोसियोलोजीमा मैले मास्टर्ससम्म पढेको छु। र नेपाली दृष्टिबिनहरूको तर्फबाट संसारमा एउटा सकारात्मक सन्देश पनि प्रवाह गरौँ र आफैभित्र हराएको आफ्नो परिचय खोजौँ, जुन परिचयमा अरू हराएका परिचयहरू पनि समाहित हुन सकोस् भन्ने अभिप्रायले मैले तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले शुभारम्भ गरेको सगरमाथा आरोहणको सफलताको यात्रालाई पछिल्लो चरणमा जसरी पासाङ लामोले निरन्तरता दिने काम गर्नुभयो, त्यसै गरी म नेपाली दृष्टिबिनहरूको तर्फबाट सगरमाथा आरोहण गर्ने तयारीमा विगत छ वर्षदेखि लागिरहेको छु। र एउटा राहत शिक्षकको रूपमा पढाउँथेँ मैले बागलुङ जिल्लाको एउटा कुनै स्कुलमा, र त्यो म्यानेजमेन्टलाई चाहिँ मैले सगरमाथा र एउटा सामाजिक सचेतीकरण चाहिँ हुन्छ भनेर मैले कुरा गर्दै जाने क्रममा जोड्न सकिनँ, कन्भिन्स गर्न सकिनँ, र त्यो जागिर समेत छोडेर चाहिँ मैले अहिले सगरमाथा आरोहण गर्ने भगीरथ प्रयत्नमा लागिरहेको छु। र गत वर्ष 2017 म सगरमाथा लायन्स क्लब स्थापना भएको 100 वर्ष पुगेको उपलक्ष्यमा म सगरमाथा आरोहण गर्न चाहन्थेँ र 8000 मिटरमा पुगेर म अक्सिजन अभावका कारणले गर्दा फर्केको हुँ। र 72 साल वैशाख 8 गते सोलुखुम्बु जिल्लाको 6186 मिटरको आइसल्यान्ड पिकको सफलतापूर्वक आरोहण पनि गरिसकेको छु। र सोही वर्षको चैत्र 8 गते सोही जिल्लामा रहेको 6654 मिटरको मेरा पिक समेत मैले आरोहण गरिसकेँ र सम्पूर्ण तयारीहरू पुरा गरिसकेँ। र अघि मैले निवेदन गरेअनुसार 17 को सगरमाथा आरोहण यात्रा शुभारम्भ गरेँ र 8000 मिटरमा पुगेर अक्सिजन अभाव का कारणले गर्दाखेरि चाहिँ म फर्केको हुँ। र यहाँहरू सबैको यसै गरी सहयोग रह्यो भने र यो अभियानलाई मा तपाईँहरू सबैजना श्रोता दर्शकहरूलाई कन्भिन्स यदि मैले गर्न सकेँ, विश्वास दिलाउन सकेँ भने यहाँहरूको सहयोग रहन्छ। र यहाँहरूको सहयोग रह्यो भने मेरो सगरमाथा आरोहणको एउटा अधुरो यात्रा छ, त्यो यात्रालाई निरन्तरता दिनका लागि पनि र एउटा फरक ढङ्गले सबैको पहुँच स्थापित गर्न पर्यटन क्षेत्रमा र सगरमाथा आरोहण यात्रामा पहुँच स्थापना गर्नका लागि पनि यहाँहरूको सहयोगले म मार्फत सहयोग पुग्नेछ, निरन्तरता दिने काम गर्नेछु। मैले सबै थोक त्यागेर अहिले मैले सगरमाथा आरोहणको मात्रै मैले एउटा ननिदाइकिन सपना देखेको छु, त्यो यहाँहरूको सहयोग रह्यो भने पुरा हुन्छ भन्न चाहन्छु। हुन त प्रत्येक जिन्दगीको आफ्नै इच्छा र चाहना हुन्छ, उद्देश्य हुन्छ। एउटा सबल जिन्दगीले सगरमाथा चढ्छु भन्नुलाई कतिपयले सकारात्मक रूपले हेर्छन्, तर पनि यहाँ दृष्टिबिन भएर जिन्दगीमा त्यति ठुलो साहस र उद्देश्य सगरमाथा चढ्ने आँट र साहस कसरी लिनुभयो? पहिलो कुरा त म दृष्टिकोणविहीन होइन, बाहिरी आँखाले हेर्न नसक्ने चर्मचक्षुविहीन हुँ। मसँग दृष्टिकोणको प्रचुरता छ, मसँग विचार छ, मसँग सम्भावनालाई प्रतिनिधित्व गर्न सकिन्छ, सम्भव छ भन्ने कुरा अभिव्यक्त गर्ने आवाज छ। त्यही आवाज र विचारलाई प्रेरणाका रूपमा ग्रहण गरेर अघि अघिका अग्रजहरूका आदर्शहरूलाई समेत मैले ग्रहण गरेर संसारमा कोसिस र प्रयत्न गर्यो भने आफूभित्र रहेको अन्तर्निहित प्रतिभालाई बुझ्न आफैले सक्यो र अरूलाई कन्भिन्स गर्न सक्यो भने सब थोक सम्भव हुन्छ भन्ने कुरा मैले मेरो गुरुहरूबाट मैले प्रेरणा ग्रहण गरेको छु, ज्ञान ग्रहण गरेको छु, मैले सिकेको छु, मैले पढेको छु। त्यसो भएको कारणले गर्दा चाहे राइट ब्रदर्सले प्लेन उडाउने कुराहरूका किन नहोस् अथवा झमक कुमारी घिमिरेले शरीरका प्राय अङ्ग चल्दैनन् र पनि आफूभित्र रहेको जीवन्तता, आफूभित्र रहेको सम्भावनाको जीवन्तताको खोजी गरेर काँडाहरूको बिचमा फुल्ने सुन्दर फुल हो भनेर ठानेकै कुरा किन नहोस्, अथवा जोन मिल्टनले आफू दृष्टिबिन भइसकेपछि पनि मभित्र स्वर्ग प्राप्त गरेँ, मैले स्वर्ग गुमाएको छैन, मैले प्यारा आई
आई रिगेन प्याराडाइज मैले प्याराडाइज रिगेन गरेँ भन्ने कुराहरू नै किन नहोस् अथवा स्टिभेन हकिङ्सका इक्जाम्पलहरू नै किन नहुन् यसले ममा प्रेरणा ग्रहण गरेको छ र मैले म आफूभित्र रहेको सम्भावनालाई चाहिँ मैले जीवन्तताका रूपमा मैले प्रस्फुटन गरेको छु या कसैको सहयोग लिएर तपाईँको टेलिभिजनसम्म म आइपुगेँ र कि कोसिस नगर्ने हो प्रयत्न नगर्ने हो भने आफैले खोलेको सर्टको टाँक लगाउन सकिँदैन तर कोसिस र प्रयत्न गरेकै कारणले गर्दा राइट ब्रदर्स बनेका हुन् जोन मिल्टन बनेका हुन् झमक घिमिरे बनेका हुन् सबै कुरा सम्भव छ त्यसै भएको कारणले गर्दा कुनै पनि प्रयत्न गर्नका लागि शरीरका अङ्ग कस्ता छन् छैनन्का कुराहरू रङ शरीरको कस्तो छ सेतो कालो छ छैन भन्ने कुराहरू यी कुराहरू मिथ्या हुन् आफूभित्र के चेतनाले एउटा सकारात्मकता प्रकट गरेको छ छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यसै भएको कारणले गर्दा मैले आइसल्यान्ड पिक चढ्दा मेरा पिक चढ्दा सगरमाथाको बेस क्याम्प जाँदा त्यस पछाडि चाहिँ सगरमाथाको क्याम्प वान क्याम्प टू क्याम्प थ्री क्याम्प फोर साउथ खोल 8,000 मिटरसम्म पुगिरहँदा मैले छिचोलेका चाहिँ ठाडा अग्ला खोल्साहरू भर्याङहरू छिचोली रहँदाखेरि अनि घिर्सेर चाहिँ ती विभिन्न भर्याङहरूमा गइरहँदाखेरि सुरेली खेलेर चाहिँ हिउँसँग क्रम्पम लगाएको चाहिँ गरुङ्गा जुत्ताहरूले चाहिँ कोप्दै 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 रसीको सहायताले त्यहाँ पुगिरहँदा मैले सगरमाथा आरोहणको सुन्दर सपना देखेको थिएँ र मैले त्यो सपना देखेका कारणले गर्दा त्यहाँ आइपरेका कठिनाइहरूलाई मैले भुल्ने कोसिस गरेँ मैले भुलेँ तर दैवको लीला अथवा नियतिको निरन्तरता हो अथवा तपाईँहरूसँग भेटेर फेरि सगरमाथा जान परेको कारणले नै हो यहाँले सगरमाथा चढ्छु साउथ कोलमा पुगिरहँदाखेरि चाहिँ हावाहुरी आएका कारणले गर्दा 24 घन्टा त्यहाँ हामी हल्टेज बस्नु पऱ्यो अक्सिजन सकियो अनि अक्सिजन सकेपछि म फर्केँ यहाँले सगरमाथा चढ्ने साहस राख्नु नै त्यो एउटा महानता हो महान कुरा हो सगरमाथा चढ्नु आफैमा सबल चिज होइन अत्यन्त चुनौती र कठिनताका बावजुद ठुला चट्टान र पहाड छिचोलेर मात्र सगरमाथाको सफल आरोहण गर्न सकिन्छ यहाँले आफूलाई दृष्टिविहीन भए पनि दृष्टिकोण विहीन होइन भनेर भनिरहँदा संसार देख्ने आँखाले आफू हिँड्ने बाटो नदेखेपछि कठिन र चुनौती त आफैमा खडा हुन्छ नि त सर इन्ट्रेस्टिङ कुरा संसार देख्ने आँखाले संसार देख्न नसकेपछि कठिन चुनौती हुन्छ संसार देख्ने कि हेर्ने तपाईँ विचारको आँखाले दृष्टिकोणको आँखाले चेतनाको आँखाले सायद संसार हेर्नुहुन्छ होला र सबै देख्ने मानिसहरू त्यही होला तर चेतनाको आँखाले पुरै ब्रह्माण्ड बुझ्न सकिन्छ तर देख्ने आँखा पनि त देख्ने आँखा सहायक सामग्री हो सर देख्ने आँखा सहायक सामग्री हो मान्नुहोस् त्यो देख्ने आँखा र चस्माका बिचमा खासै अन्तर हुन्न त्यो देख्ने आँखा मासुले बनेको छ चस्मा सिसाले बनेको छ फरक यति बुझ्नुहोस् तर अहिले विभिन्न लेन्सहरू पनि कृत्रिम लेन्सहरू पनि बनेका छन् भनेपछि त्यही कृत्रिम लेन्सको चाहिँ सहयोगले सहायताले आखिरीमा आँखा देख्ने स्थिति त बन्छ भने अहिले दृष्टिकोणको सट्टा अर्को कुनै एउटा कृत्रिम चिज बनाएको छैन जुन चिज कृत्रिम बनाएको छैन त्यो मसँग अलरेडी छ सर जुन चिज कृत्रिम बनाउन मिल्छ त्यो मसँग छैन त के भयो मसँग चर्मचक्षु छैन छालाको आँखा छैन तर मसँग विचारको आँखा छ त्यही विचारको आँखाले यहाँ तपाईँलाई भेट्न कति ठाउँमा मान्छे मानिसहरूलाई सोधेँ मैले कति मानिसहरूलाई सोधेँ पर्खेँ मैले कतिवटा गाडी चेन्ज गरेँ किन तपाईँसँग भेट्नु थियो मैले श्रोता दर्शकहरूलाई मेरो विषयमा भन्नु थियो तपाईँ मार्फत तपाईँको लोकप्रिय मिडिया मार्फत भन्नु थियो म निराश भएर कसरी हुन्छ होला के हुन्छ होला ट्याक्सी पाइन्न होला अस भनेर बसेको भए म उहीँको उहीँ हुन्थेँ तपाईँसँग आउँथिनँ नि सर म त्यसो भएको कारणले गर्दा युग 21औं शताब्दीमा प्रवेश गरिरहँदा विचारका कुरा ज्ञानका कुरा गर्ने हो छालाका कुरा नगरौँ प्लिज सगरमाथा चढेर एउटा दृष्टिबिनले विश्व दुनियाँलाई आफ्नो नाम दिन चाहन्छ नाम राख्न चाहन्छ अथवा तपाईँले सगरमाथा चढे भनेर आफूले परिचित विश्व सामु गराउन चाहने उद्देश्यले हो अथवा समाजलाई केही दिने हो नो मैले समाजलाई केही दिने विश्वलाई केही दिने भनेर भन्नुभन्दा पनि हाम्रो परिचय स्थापित गर्न चाहन्छु सबैको परिचय हुन्छ तपाईँको नाम के शेषमणि शेषमणि तपाईँको शेषमणि तपाईँको परिचय हो
तपाईको शेष मणिले अनि मेरो परिचय पनि तपाईको टेलिभिजन मार्फत मलाई दिलाउन खोज्दै हुनुहुन्छ नि सबै शेष मणिले त्यो काम गर्दैनन् सर नामको अगाडि प्रचण्ड राखेर गिरिजाप्रसाद कोइराला राखेर बीपी कोइराला राखेर अथवा माओसितुङ राखेर अथवा चाहिँ महात्मा गान्धी राखेर नामको पछाडि नामले केही गर्दैन सर नामको सँगसँगै काम चाहिन्छ मेरो नाम बीपी कोइराला भनेर हुन्छ म बीपी कोइराला जस्तो काम गर्न सक्छु मैले महात्मा गान्धीले जस्तै मण्डेलाले जस्तो सक्छु मैले सक्दिनँ नि मैले काम गर्न त्यसैले नाम ठुलो कुरो होइन सर नामको अगाडि काम ठुलो कुरो हो त्यसै भएको कारणले गर्दा म फगत यति अवश्य मैले भन्नै पर्छ अहिले हराएको हाम्रो परिचयको उत्खनन गर्ने एउटा अभियान अवश्य हो यो परिचयको उत्खनन गर्ने प्रक्रियाले अरूहरूभित्र रहेको पनि अन्तर्निहित हीनतालाई हटाएर आफूभित्र सम्भावनाको खोजी सायद अवश्य गर्नुहुनेछ झमकले जीवन काँडाहरूबीच फुल्ने सुन्दर फुल हो भने जस्तै मैले अघि निवेदन गरेँ मिल्टनले आँखाहरू चर्मचक्षुका गुमेर पनि मैले मेरो स्वर्ग पुनर्प्राप्त गरेँ मैले बाहिर दृश्य मात्रै पो ग्रहण गरेको रहेछु बाहिरी आँखाले देख्नुभन्दा पहिले मैले बल्ल मेरो स्वर्ग पत्ता लगाएँ मैले आँखाहरूभित्र छालाका आँखाहरूभित्र अल्म लिएको रहेछु भनेर पछि आँखा दृष्टिबिन भइसकेपछि एउटा किताब लेख्नु प्याराडाइज रिगेन मैले बल्ल मेरो मनको स्वर्ग भेटेँ नेपाली समाजको धरातलमा टेकेर कुरा गरिरहँदा सगरमाथाको उचाइ ताक्नु कतिको महत्त्वकाङ्क्षा हो समाजको उचाइ समाजको सामाजिक सङ्कीर्णताको उचाइभन्दा सगरमाथाको उचाइ कहिले पनि उच्च छैन सर सगरमाथाको उचाइ सामाजिक सङ्कीर्णताको उचाइभन्दा जहिले पनि तल छ त्यही सामाजिक सङ्कीर्णतालाई हामीले सङ्कीर्ण रूपले हेर्दा रहेछौँ र परिवर्तन नगर्दा रहेछौँ हामी समाजलाई दोष लगाउँछौँ समाज के हो तपाईँ र म तपाईँको परिवार मेरो परिवार अरू अरू कसैको बाटोमा हिँड्ने परिवार व्यक्तिहरूको परिवार त्यही नै हो समाज होइन समाज त्यो होइन हामी संसार बदल्ने योजना बनाउँदा रहेछौँ सर तर आफूलाई बदल्ने योजना कहिल्यै बनाउँदा रहन्छ तपाईँ बदल्नुहोस् न तपाईँ आफूले टेकेको दुईवटा खुट्टाले दसवटा औँलाले टेकेको ठाउँ बदल्नुहोस् न तपाईँ मैले त्यो बदलाउनु मैले अनि सबैले त्यो प्रयत्न गर्यो भने अनि समाजलाई दोष लगाउनु पाइन्छ हामी लेखेका पढेका मान्छेहरूले समाजलाई दोष लगाएर उम्किन पाइन्छ फलानु यो राजनीति पार्टी यस्तो पार्टी उस्तो पार्टी नौ मैले जसरी आफूभित्र हीनता थियो त्यो हीनतालाई चाहिँ एउटा सानो जागिर समेत मैले पाएको परिवार बच्चाहरूले चाहिँ लाई समेत मैले थोरै अन्याय त गरेँ तर त्यो अन्यायका बावजुद पनि मैले जे पाएको थिएँ मैले अरूहरूलाई पनि मैले पाउने मेरो परिचयभित्र अरूहरूलाई समाहित गर्न सक्छु चाहन्छु भनेर म अगाडि बढेको छु सर यहाँले आफ्नो विचार प्रस्तुत गरिरहँदा एउटा दृष्टिविहीनले नेपालको नेतृत्वलाई बुझ्न सकेको छ अथवा नेपालको नेतृत्वले एउटा दृष्टिविहीनको इच्छा र उद्देश्यलाई छुन सकेको छ त्यसलाई म छैन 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 यो हामीले कन्भिन्स गर्न सकेका छैनौँ हेर्नुहोस् अभियसली नेपालको राजनीति प्रणालीमा अथवा संसारका कुनै पनि राजनीति प्रणालीमा के हुन्छ भने कि हामी र हाम्रा विचारहरू त्यहाँ प्रतिबिम्बित भइरहँदा हाम्रा आवश्यकता चाहनाहरू त्यहाँ प्रतिबिम्बित भइरहँदा अथवा भइ नरहँदा के अन्तर हुँदो रहेछ भने हामी त राजनीतिक दलहरूको चाहिँ भारी बोकेर हिँड्न त सक्दैनौँ हामी विचार दिन सक्छौँ फगत यति हो तर हामी त हामी वाइसिएल नि बन्न सक्दैनौँ तरुण दल नि बन्न सक्दैनौँ युथ फोर्स पनि बन्न सक्दैनौँ हामी अथवा चाहिँ उहाँहरूको चाहिँ बाकस बोकेर हिँड्नु नै सक्दैनौँ त्यही कारणले गर्दा हाम्रो आवश्यकता ओझेल परेको हो तथापि बिस्तारै चेन्ज हुँदैछ बिस्तारै चेन्ज हुँदैछ उहाँहरूलाई गाली गरेर बसेर पनि अर्थ छैन हामीले उहाँहरूलाई हाम्रो कुराहरू के हाम्रो आवश्यकता हुन् यी आवश्यकता कहाँ कहाँबाट पूर्ति हुन्छ भन्ने कुरै हामीले उहाँहरूलाई सिकाउन सकेका छैनौँ त अनि हामीले अरूलाई दोष लगाएर मात्रै भएन नि सर त्यसो भएको कारणले गर्दा पोजिटिभ दृष्टिकोण सकारात्मक दृष्टिकोणका आधारमा मैले के निवेदन गर्न चाहन्छु भने मेरो सगरमाथा आरोहण मार्फत झमक कुमारी घिमिरेको चाहिँ काँडाहरूबीच फुलेको सुन्दर फुलको चाहना मार्फत अथवा चाहिँ तपाईँको प्याराडाइज लस्ट होइन प्याराडाइज रिगेनको मार्फतबाट म निवेदन के गर्न चाहन्छु भने सबै थोक सम्भव छ 24 लाखभन्दा बढी राज्यको जनसङ्ख्याको 10%भन्दा बढी अपाङ्गता भएका मानिसहरू छन् यिनीहरूको क्षेत्रमा थोरैभन्दा थोरै पनि काम गर्न सक्यो भने आदरणीय राजनीतिक दलका साथीहरू नेतृत्वगणहरू तपाईँहरूको
नेतृत्व सफल हुन्छ समाजमा तपाईले एउटा महत्त्वपूर्ण इटा थपेको कुरा संसारलाई सन्देश प्रवाह हुन्छ त्यसै भएको कारणले गर्दा हाम्रा साना साना आवश्यकताहरू पूरा गरेर स्कुल खोल्दिएर कलेज खोल्दिएर लेख्ने पढ्ने वातावरण बनाइदिएर बाटोमा चाहिँ भूख बाटोमा चाहिँ के त भन्दाखेरि त्यो अपाङ्ग मैत्री सामान्य संरचनाहरू निर्माण गरिदिएर के गाह्रो छ कति बजेट लाग्छ लाग्दैन नि त्यसै भएको कारणले गर्दा यी कुराहरूसँग अन्तर्निहित हुँदै सम्बन्धित हुँदै मैले के निवेदन गर्न चाहन्छु भने मेरो सगरमाथा आरोहण यात्राको सफलताले विश्वलाई सन्देश अवश्य प्रवाह गर्छ कि कोसिस गर्यो भने सबै थोक सम्भव छ बाहिरी आँखा मात्रै चाहिँदैन सगरमाथा आरोहण गर्नका लागि अथवा कुनै पनि दृष्टिकोण बदल्नका लागि समाज रूपान्तरण गर्नका लागि बाहिरी आँखा अथवा शारीरिक अङ्गहरू अभियसली तिनीहरूको मात्रै महत्त्वपूर्ण कुरो भूमिका रहँदैन भन्ने कुरा यसले अभियसली अभिव्यक्त गर्छ यसले सन्देश प्रवाह गर्छ नेपालको सबै आँखा देख्नेहरूले राइट ब्रदर्स बनेका छैनन् नि सर सबै आँखा देख्ने मान्छे डक्टर बनेका छन् सबै मान्छे उपेन्द्र देवकोटा बनेका छैन त छैन नि सबै सबै महान मान्छे बनेका छैन शरीरका अङ्ग तन्दुरुस्त छ तर उनीहरू महान यसकारणले बने कि उनीहरू विचारलाई उनीहरूले सकारात्मकता प्रदान गरेर सम्भव छ सबै कुरा भन्ने सोचेका कारणले गर्दा त्यही अनुसारले अगाडि बढेको कारणले गर्दा उनीहरू महान भए र देश बदले संसार बदले उनीहरूले युग बदले त्यही त हो त्यसो भएको कारणले गर्दा मैले पनि मेरो सगरमाथा आरोहण मार्फत सबै कुरा सम्भव छ भन्ने कुराहरू राख्न चाहन्छु र म मेरा सबै कुराहरू म अमित केसी एएमआइटी अमित केसी येलो ज्याकेट लगाएको हिमालमा बसेको फोटो राखेको छु त्यहाँ चाहिँ फेसबुकमा यहाँहरूले हेर्न सक्नुहुनेछ र 9847749197 मार्फत पनि यहाँहरूले सबै कुराहरू मेरा विगतमा भएका केही आरोहणका क्रियाकलापहरू फोटोहरू सबै हेर्न भेट्न सक्नुहुनेछ विश्व दुनियाँलाई निहालिरहँदा नेपाली भूगोलमा फेरि फर्केर आउँदा नेपालको नेतृत्वमा दृष्टिबिनको अभाव हुनु दृष्टिबिनको लागि अभिशाप बन्दै गएको हो किन दृष्टिबिनहरू नेपालको नेतृत्वमा पुग्न सकेनन् मैले अघि निवेदन गरेँ त हामीले कन्भिन्स गर्न सकेनौँ किन कन्भिन्स गर्न सक्नु भएन तपाईँहरू किन कन्भिन्स गर्न सकेनौँ भने हाम्रा योजनाहरू हाम्रा नीति कार्यक्रमहरू का विषयमा बोलिदिने मानिस राजनीति नेतृत्वमा रहेन त्यसै भएको कारणले गर्दा हामी उहाँहरूलाई अनसन बसेर पनि उहाँहरूलाई कन्भिन्स गर्न सक्दैनौँ ढुङ्गामुढा हाम्रो नेचर होइन त्यो नेचर यदि हुन्थ्यो भने पनि हामी त्यो सम्भव छैन हाम्रो लागि जुलुस निकालिदिँदैन कसैले त्यसो भएको कारणले गर्दा एउटा भद्र अभिज्ञा जस्तै प्रकारले हामी सकारात्मक ढङ्गले यी तपाईँहरूले प्रयत्न नगरिदिँदा नगरिदिँदै त हामीले लेख्यौँ पढ्यौँ समाजलाई केही सन्देश प्रवाह गऱ्यौँ भने अब लागौँ न यो विषयमा पनि यो विषय पनि तपाईँको राजनीतिक एजेन्डामा परोस् न हाम्रो परिवर्तनको हाम्रो चाहिँ सामाजिक रूपान्तरणको योजना पनि यो विषयमा परोस् न तपाईँहरूको राजनीतिक घोषणापत्रमा भन्नका लागि एउटा दृष्टिबिनको प्रतिनिधि माग के हो यति बेला दृष्टिबिनको प्रतिनिधि माग हामीले केही मागेका छैनौँ पहुँचयुक्त वातावरण बाटोमा हिँड्दा डुल्दा ठुला ठुला अग्ला अग्ला चाहिँ सरकारी भवनहरूमा हिँड्दा डुल्दा पहुँचयुक्त वातावरण होस् एउटा चाहिँ पहुँचयुक्त वातावरण बनाउनका लागि चाहिँ त्यो भवन निर्माण आचार संहिताहरू पालना होस् ठाउँ ठाउँमा चाहिँ लेख्ने पढ्ने कलेजहरू स्थापना होस् स्कुलहरू स्थापना होस् ब्रेल लिपि चाहिँ सर्वस्वीकार्य बनाइयोस् हो यस्ता कुराहरू हामीले अनि त्यसबाट श्रव्य लेख्ने पढ्ने सामग्रीहरूको विकास गरियोस् यिनीहरू नै हुन् हाम्रा र त्यसपछिबाट चाहिँ रोजगारको चाहिँ ग्यारेन्टी गरियोस् योग्यता पुगेका दृष्टिबिनहरूको लागि यो सामान्य कुरा भनेको छौँ त हामीले प्रधानमन्त्री हुनु पाउँ भनेका छैनौँ हामीले र त्यसपछिबाट चाहिँ अहिले समावेशीकरणका कुराहरू आइरहेको सन्दर्भमा अहिले राज्य सङ्घीयतामा गइरहेको सुनेर साँच्चीकै सम्बोधन गरोस् भागमा छौँ 2019 सगरमाथाको उडान गर्दै हुनुहुन्छ सगरमाथाको यहाँको यात्रा सफल पार्नको लागि तपाईँले आफूलाई फिजिकल्ली र मेन्टल्ली कतिको
तन्दुरुस्त बनाउनु भएको छ र विश्व दुनियाका वासीहरूलाई नेपाली वासीहरूलाई के भन्नुहुन्छ यो अभियान यदि यहाँहरूलाई मन पर्यो भने मलाई यहाँहरूले सके जति यो लोकप्रिय टेलिभिजन मार्फत म मेरो अकाउन्ट नम्बरहरू फोन नम्बर अघि निवेदन गरेँ मैले 9847749197 9847749197 मैले येलो ज्याकेट लगाएको फोटो आइसल्यान्ड पिकमा बसेको सन्दर्भको राखेको छु फेसबुकमा यहाँहरूले त्यहाँबाट पनि ग्रहण गर्नु सक्नुहुनेछ र मेरो अकाउन्ट नम्बरहरू सबै म यस कार्यक्रमको सञ्चालकलाई उपलब्ध गराउनेछु र प्लिज हेल्प मी यो अभियान मन पर्यो भने यो अभियानलाई सफल पार्नका लागि हामीले चाहिँ ठुलो प्रपोजल बनाएर लाखौँ करोडौँ रुपियाँ चाहिँ हामीले माग्न पनि कसैलाई सक्दैनौँ कन्भिन्स पनि हुनुहोला नहुनुहोला थाहा छैन तर यो अभियान समग्र नेपालीहरूको अभियान संसारमा सकारात्मक रूपान्तरण चाहने परिवर्तन चाहनेहरूको अभियान बनाउन चाहन्छु र यहाँहरू सबैजना यो सगरमाथा सबै मानिसहरू चढ्न पनि सम्भव नहोला तर यहाँहरू सबैको सपना को सगरमाथा चढ्नका लागि मलाई सहयोग गर्नुहोस् भन्न चाहन्छु हस् यहाँको अमूल्य समय र भोलिको दिनमा सफलता प्राप्त होस् भन्ने हामी सबैको कामना छ थ्याङ्क यू सर हस् धन्यवाद सर